सिक्किमको क्रिकेटको कुरा गर्नुपर्दा फेरि सिक्किममा क्रिकेट धेरै अगाडि बढेर गइरहेको छन् र धेरै क्रिकेटको खेलाडीहरूले आफ्नो खेल देखाएर राज्य लेभलसँग पनि उहाँहरूले देखाइरहेका छन् र अहिले सिक्किममा धेरै क्रिकेट अगाडि बढिरहेका छन् जसमा सिक्किम राज्यलाई उहाँले अर्को राज्यमा गएर यो क्रिकेटमा नाम चिनाइसकेका छन् र विशेष गरी अहिले म तपाईँको यहाँ रम्फू माइनिङ ग्राउन्डमा छु जसमा आजदेखि आरम्भ भएको कञ्चनजङ्घा सिल्ड सिजन टू ए डिभिजन लिगको यहाँ खेल सुरु भइरहेको छन् र जम्मा यहाँ 10 टिमले पार्टिसिपेट गरेको छन् र जसमा 2 गेस्ट टिम यहाँ सिक्किम क्रिकेट क्लबले निम्ताएका छन् जसमा उहाँहरू हुनुहुन्छ नेपाल पुलिस र कलकत्ता र विशेष गरी आजको यो प्रथम खेलमा तपाईँको नेपाल पुलिस बनाम वाइट क्रिकेट क्लब गेजिङको माझमा भइरहेको छन् र हामीले तपाईँको सामुमा आजको यो पहिलो खेल तपाईँको सामुमा ल्याइरहेको छौँ र हेर्नुहोस् यो रिपोर्ट. मेन उद्देश्य चाहिँ के छ भने तपाईँहरूको यो हाम्रो जुन चाहिँ लोकल प्लेयर्स जति छ तिनीहरूलाई एक्सपोजर दिएको हामीले द मोर एक्सपोजर यिनीहरूले पाउँछ यिनीहरूले देल पर्फर्म बेटर है जति म्याचेस पाउँछ त्यति बेसी यिनीहरू अझै एक्सपिरियन्स हुँदै जान्छ सो फर्दर अन हामीलाई यो एक्सपोजर दिएको रिजल्ट चाहिँ हामीले यो जब नेसनल्सहरू जान्छ त्यहाँ हामीले देख्नु पाउँछ सो द नम्बर अफ टिम्स यसमा जुन चाहिँ छ यसमा चाहिँ छ तपाईँको 8 लोकल टिम र 2 गेस्ट टिम. गेस्ट टिम भन्दा चाहिँ अब तपाईँको एउटा चाहिँ नेपाल पुलिस क्लब एन्ड दि अदर इज राजस्थान क्लब फ्रम कोलकाता. सो नेपालको टिममा त अझै तपाईँको अन्डर 19 वर्ल्ड कप भर्खरै कन्क्लुड भएको त्यस्तोबाट पनि 1-2 हुनुहुन्छ. सो एक्सपोजरै हो मेन सबै ठुलो कुरा चाहिँ. यो लिग सिस्टम जुन चाहिँ छ नि क्रिकेटको अब पहिलादेखि अब राम्रो अर्गनाइज मेनी म्याचेस आर गोइङ है वुमनको पनि भएको थियो लास्ट टाइम है. सो त्यस लिग सिस्टम यो कसरी छ त्यो पनि भनिदिनुहोस् हजुर. लिग सिस्टम चाहिँ के छ भने यो पहिला लास्ट इयर 2020 कञ्चनजङ्घा सिल्ड 2020 गरेको थियो जसमा चाहिँ अलमोस्ट अराउन्ड 33 टिम्स ह्याड पार्टिसिपेटेड है. त्यो 33 टिम पार्टिसिपेट भएकोमा चाहिँ द टप 8 चाहिँ डिभिजन एमा आएको छ. रिमेनिङ जुन चाहिँ छ त्यो चाहिँ बी डिभिजनमा आएको छ र त्यो बाहेक पनि अझै नयाँ क्लबहरू जोइन गर्दाखेरि चाहिँ हामीले सी डिभिजन पनि योपालि राखेको छ. सी डिभिजनबाट प्रमोट हुने जति बी डिभिजनमा आउँछ र बी डिभिजनमा जतिजना प्रमोट हुने ए डिभिजनमा आउँछ र लाइकवाइज ए डिभिजनबाट रेलिगेट हुने बी र बीबाट रेलिगेट हुने सीमा जान्छ. सो द कन्टिन्युएसन अफ द म्याचेस किप गोइङ अन एन्ड देन वुमनको टुर्नामेन्ट पनि तपाईँहरूले कुरा गर्नुहुँदैछ. वुमनको टुर्नामेन्ट मोस्ट प्रोबेबली हामीले अलिकति अगर हाम्रो मनसुन्सले साथ दियो भने वी विल ट्राई टु साइमल्टेनियसली सँगसँगै वुमेन्स पनि सुरु गर्नेछौँ हामी. र फ्युचर प्लान्स के छ अझै क्रिकेट अझै बढाएर लानु है यो त एउटा डिभिजन भयो है अझै के अब बिसिसिआई एफिलिएटेड अलरेडी भइसकेको छ त्यो पनि भनिदिनुहोस्. बिसिसिआईले अब फर्स्ट अफ अल त यो ग्राउन्ड बनिएकोदेखि हामीले बिसिसिआईको टुर्नामेन्ट गराउनु पाएको छैन बिकज अफ कोभिड एन्ड अल. हामीले यो एक्चुली गरेको कारण चाहिँ सो द्याट वी क्यान होल्ड एन्ड होस्ट बिसिसिआई म्याचेस फर्दर अन हामी गर्ने नै छौँ एन्ड प्लस बिसिसिआई म्याचेसको बाहेक पनि हामी यहाँ अब अझै वुमेन टुर्नामेन्ट पनि गर्नेछौँ. अब जस्तो सिमिलरली मेन्स टुर्नामेन्ट त भएको भएकै छ. सो अब त्यही अनुसारले इफ यु गेट द टाइम एन्ड इफ यु गेट हामीले सबै कुरा सबैसँग अगर मिलेछ भने चाहिँ वी विल अर्गनाइज अझै यो स्कुल टुर्नामेन्ट पनि अन्डर 16 एन्ड बिलोलाई स्कुल टुर्नामेन्ट एउटा केही न केही एउटा राख्छ सोचेको छ. सबभन्दा सुरुमा त सिक्किम बोर्डलाई धन्यवाद दिन चाहन्छौँ हाम्रोतिरबाट होइन उहाँहरूले हामीलाई आमन्त्रण दिएर बोलाउनु भयो होइन. अनि एक्सपिरियन्स भन्दाखेरि एकदमै अहिले त खेलिएको छैन होइन खेल्दैछौँ होइन एक्सपिरियन्स लिँदै जान्छौँ हामी होइन. जे होस् राम्रो छ होइन क्रिकेटिङ माहौल छ होइन ग्राउन्ड एकदमै राम्रो छ सोचेभन्दा धेरै नै राम्रो छ है. पिच कस्तो लाग्यो किनभने यो नयाँ हो है भन्ने पिच यसो हेर्दाखेरि हार्डै छ होइन राम्रै खेल्छ जस्तो लाग्छ. सुरुमा अलिकति मोइस्चर भएर चाहिँ अलिकति बल चाहिँ अड्किन सक्ला होइन गेस होइन नभए पिच एकदमै राम्रो छ. पछि घाम लाग्दै सुक्दै गएपछि चाहिँ फ्ल्याट हुन्छ जस्तो लाग्छ जहाँसम्म ब्याटिङ विकेटै छ एकदम. र यहाँनिर अब तपाईँलाई एउटा ल्याउनुको कारण के पनि छ भन्दाखेरि अब एक्सपोजरको लागि भनिँदैछ किनभने नेपाल अलिकति अगाडि छ सिक्किम हेरी चाहिँ अब इन्डिया भन्दा मिल्दैन तर सिक्किम हेरी अगाडि छ र के भन्नु चाहनुहुन्छ तपाईँ. हामी त्यही जस्तै सिक्किम बोर्डले हामीलाई जुन आशा गरेको छ त्यही अनुरूप हामी खेल्ने प्रयास गर्छौँ होइन. अब क्रिकेट हो केही भन्न सकिँदैन होइन जतिखेर जे पनि हुनसक्छ सबैलाई थाहा छ होइन. तर हामीले आफ्नोतिरबाट चाहिँ बेस्ट दिन चाहन्छौँ. हामी टिम लिएर आएको होइन बोलाएको नेपाललाई यसो केही गर्छ कि भनेर त्यो आशामा हामी चाहिँ उत्रिन्छौँ जस्तो लाग्छ हामीलाई जहाँसम्म. तपाईँहरूको टिममा के राष्ट्र प्लेयरहरू पनि छ?
हाम्रो अब नेपाल पुलिस क्लब भनिसकेपछि हैन के छ एउटा रेकोनाइज क्लब हो हैन पुलिसमा चाहिँ भर्ना त्यसै लिदैन खाली राष्ट्रिय खेलाडी नै हुनुपर्छ भर्ना हुनको लागि त्यसैले हाम्रोमा प्राय भन्नु न अन्डर 19 देखि लिएर सिनियर सबै मिक्स छन् जे होस् इन्टरनेसनल खेलाडी नै छन् हाम्रो 12-13 जना चाहिँ अन्तर्राष्ट्रिय नै छन् बेसिकली त हाम्रो लागि एउटा नयाँ एक्सपिरियन्स हो एउटा इन्टरनेसनल टिमसँग खेल्नु होइन अन्त हार्डी थ्याङ्क्स एससिए हामीले यो लेभलको यहाँनिर डिस्ट्रिक्टबाट आइकन चाहिँ एउटा इन्टरनेसनल लेभलमा हामीले प्लेयरसँग खेल्नु मतलब एउटा मौका पाइरहेको छ होइन अन्त अरू अब नेपालसँग हुँदाखेरि पनि इन्टरनेसनल हुँदाखेरि पनि अब सिन्स म्याच जित्ने लागि खेल्ने छु यु ल्याभको द पोजिटिभ एटिट्युड म्याच जित्ने लागि खेल्ने हुन्छ र निकै कुराहरू उहाँबाट सिक्नेछौँ हामी र अब यो ग्राउन्ड नयाँ छ है अब तपाईँको अब्जर्भेसन कस्तो लाग्यो हेर्दाखेरि तपाईँको टिमको के छ भन्नुहोस् इनिसियली अब ग्राउन्ड हाम्रो लागि अब जो पनि क्रिएट खेलेको छ सिक्किममा एभ्री वानको ड्रिम हुन्छ यहाँनिर इनिसियली खुट्टा राख्नु इट्स बिन अ बिग थिङ फर अस यो ग्राउन्डमा खेल्नु पाउनु पनि अब हामी आफैलाई भाग्यमा नै ठान्छ र अब फर्दर कस्तो तपाईँहरूको टिमको जुन चाहिँ म्याच छ नि त्यस्तो कसरी सोच्नु कसरी अगाडि बढाएर लान्छु क्रिकेटले जुन चाहिँ अर्गनाइज गरिरहेको छ लिग सिस्टम है त्यसमा के कमेन्ट गर्दैछ सिक्किम क्रिकेट एसोसिएसनले जुन चाहिँ इनिसिएटिभ लिइरहेको छ फ्रम द डे सिक्किम क्रिकेट एसोसिएसनले जुन इनिसिएटिभ लिनुभएको छ होइन क्रिकेट त खेल्दैछ सबैजना अगाडि पछाडि भए पनि तर अहिले एससिएको इनिसिएटिभ आइसकेपछि हाम्रो वेस्टबाट पनि निकैजनाहरूले हाम्रो स्टेट रिप्रेजेन्ट गरिसक्नु भएको छ होइन र अरूहरू पनि इन्सपायर भइकन जुन नम्बर्स अफ हाम्रो पहिला प्लेयर्स हुन्थ्यो प्र्याक्टिसमा ग्राउन्डमा आउने त्यसको पनि निकै क्वान्टिटी बढेको छ हाम्रो अब केटाहरू निकै नै बेसी भएको छ प्र्याक्टिस आउँदाखेरि होइन इनिसियली वी हैड 15-16 बोइज हुन्थ्यो मरेर ग्राउन्डमा एट प्रेजेन्ट टुडे हामी मोर देन 40-50 केटाहरू हुन्छ सो वी हेभ टू टिम्स फ्रम द वेस्ट जो ए डिभिजनमै खेल्दैछ हाम्रो जिडिसी सरको वेस्टकै टिम होइन सो बिग थ्याङ्क्स टु एससिएकै इनिसिएटिभले गर्दाखेरि हामीले आज यतिको सबैलाई ग्यादरिङ गर्न सकेको छ अल द बेस्ट Thank you.